स्वागत छ तपाईहरुलाई मेरो लर्निङ एजुकेसन च्यानलमा। आज म कक्षा 8 को गणित विषयको पाठ 10 मा रहेको बीजीय अभिव्यञ्जक पाठको अभ्यास 10.1.1 को 2 नम्बरको सम्पूर्ण समस्याको समाधान यो भिडियोमा लिएर उपस्थित भइसकेको छु। तपाईहरु अन्तिमसम्म रहेर साथ दिनु होला। अब यहाँ 2 नम्बर भन्दै छ पद एकीकृत गरी खण्डीकरण गर्नुहोस्। अब पहिलो क्वेशन यहाँ रहेको छ क नम्बरको क्वेशन। यहाँ छ ax plus bx प्लस ay प्लस by। अब यहाँ हेर्नु पद एकीकृत भनेको यहाँ दुई पद गरेर कमन लिनु पर्यो। यो दुवैमा कमन हेर्नु के आउँदैछ, यो दुवैमा यहाँ x कमन आउँदैछ। x कमन लियो भने यहाँ के बच्छ a प्लस b, अनि फेरि प्लस यहाँ हेर्नु यो दुवैमा कमन के आउँछ, दुवैमा y कमन आउँछ। y कमन लियो भने के बच्छ यहाँ a प्लस b। अब यहाँ हेर्नु a प्लस b अनि a प्लस b, अब दुवैमा कमन लियो a प्लस b कमन आयो भने अब के बच्छ यहाँ x प्लस y, के बच्यो यहाँ x प्लस y। यो नै भयो आन्सर। अब ख नम्बर क्वेशन छ 2ab प्लस a स्क्वायर b अनि माइनस 2b माइनस ab। अब यहाँ हेर्नु अब यो दुवैमा कमन लिनु, योमा के कमन आउँछ दुवैमा, यहाँ हेर्नु a स्क्वायर भनेको यहाँ दुईवटा a छ, यहाँ a छ, a एउटा कमन आयो अनि b ab कमन आउँछ। ab कमन लियो भने यहाँ के हुन्छ 2 अनि यो प्लस को प्लस अनि यहाँ के बच्छ a, यहाँ दुईवटा थियो एउटा कमन आयो भने एउटा a अनि माइनस। अब यो दुवैमा कमनहरु यहाँ b कमन आउँछ, b कमन लियो भने यहाँ के बच्छ 2 अनि यहाँ यो माइनस माइनस के हुन्छ यहाँ प्लस अनि यहाँ के बच्यो b कमन आयो भने a। अब यो दुवैमा कमन हेर्नु यहाँ a 2 प्लस a, यहाँ 2 प्लस a, यहाँ के 2 प्लस a कमन आयो भने यहाँ के बच्छ ab माइनस b बच्यो यो। अब यो मा हेर्नु यहाँ के छ 2 प्लस a अनि अब यहाँ हेर्नु यो दुवैमा कमन फेरि हेर्नु के आउँछ यहाँ हेर्नु b फेरि कमन आयो भने a, यहाँ b कमन आउँछ। हेर्नु यहाँ b कमन आयो भने यहाँ के बच्छ अब हेर्नु a माइनस यहाँ केही बचेन भने 1। अब यो b लाई अगाडि लेखिदिनु आगामा। अब के 2 प्लस a अनि a माइनस 1, यो नै भयो आन्सर। अब फेरि म अब अर्को क्वेशन सार्दैछु। अब अर्को क्वेशन हेर्नु ग नम्बर क्वेशन हेर्नु। यहाँ ग नम्बरको क्वेशन यहाँ रहेको छ x स्क्वायर y अनि माइनस xy अनि प्लस 2x स्क्वायर y माइनस 2xy। अब यहाँ हेर्नु दुवैमा पहिला दुईवटामा हेर्नु कमन के हुँदैछ दुवैमा x y के x y कमन आयो भने यहाँ के बच्छ यहाँ दुईवटा x थियो भने एउटा x अनि माइनस यहाँ के बचेन भने 1। अब फेरि प्लस, अब यो दुवैमा हेर्नु यहाँ 2 कमन आयो अनि x y के आयो यहाँ 2xy कमन आयो भने यहाँ के बच्छ यहाँ x दुईवटा थियो भने एउटा x अनि माइनस अब यहाँ केही बचेन भने 1। अब यहाँ हेर्नु दुवैमा कमन फेरि के आउँदैछ यहाँ x माइनस 1। अब के भयो यहाँ x माइनस 1 कमन आयो भने यहाँ के बच्छ अब 2 यहाँ xy प्लस यहाँ 2xy। अब यहाँ हेर्नु फेरि x माइनस 1। अब यहाँ हेर्नु फेरि अब दुवैमा यो दुवैमा कमन हेर्नु फेरि के आउँदैछ यहाँ हेर्नु xy कमन आउँदैछ। फेरि xy कमन लियो भने अब के बच्छ यहाँ केही बचेन भने 1, यहाँ के बच्यो 2। अब यहाँ के भयो x माइनस 1 अनि यो xy अनि अब फेरि के भयो 1 इन्टु के हुन्छ यहाँ 1 प्लस 2 भनेको 3। अब के भयो यहाँ 3xy अनि x माइनस 1, यो नै भयो आन्सर। अब फेरि म घ नम्बरको अब लेख्छु। अब घ नम्बरको म यहाँ यो स्लाइड मेटाएर घ नम्बरको क्वेसन सार्दैछु। अब घ नम्बरको हेर्नु क्वेसन के रहेको छ। घ नम्बरको यहाँ क्वेसन रहेको छ x स्क्वायर प्लस 3x अनि प्लस xy अनि प्लस 3y। अब यहाँ हेर्नु यो दुवैमा पहिला दुई पदमा कमन लिनु, दुवैमा कमन के आउँछ x कमन आयो भने यहाँ के हुन्छ x प्लस यहाँ 3
अनि प्लस अब यो मेरो कमन के आउँदैछ यहाँ y कमन लियो भने यहाँ के हुन्छ x प्लस 3। अब यहाँ x प्लस 3 दुवैमा कमन आयो भने यहाँ x प्लस 3 कमन आयो। अब यहाँ के बच्यो x प्लस y, यो नै भयो आन्सर। अब अङ्क नम्बर क्वेसन यहाँ के रहेको छ भने 2ab प्लस 3a प्लस 2b स्क्वायर प्लस 3b। अब यहाँ हेर्नु दुवैमा यसमा कमन हेर्नु के आउँदैछ, यो दुवैमा यहाँ हेर्नु यहाँ a कमन, यहाँ पनि a कमन लियो भने यहाँ के बच्छ 2b प्लस 3। अब यहाँ हेर्नु प्लस यसमा हेर्नु b कमन लियो भने यहाँ के हुन्छ 2, यहाँ दुईवटा b थियो, एउटा b प्लस यहाँ 3, यो प्लस हो। अब यहाँ हेर्नु 2b प्लस 3 अब के भयो 2b प्लस 3 अनि अब यहाँ के बच्छ a प्लस b, यो नै भयो आन्सर। अर्को क्वेसन यहाँ 4 नम्बरको। अब 4 नम्बर क्वेसन हेर्नु के छ, यहाँ 4 नम्बर क्वेसन छ a माइनस b अनि प्लस यहाँ a स्क्वायर माइनस ab। अब यहाँ हेर्नु यसलाई के लेख्नु, पहिला यो हेर्नु यो दुवैमा पहिला कमन हेर्नु के आउँदैछ, यो दुवैमा कमन हेर्नु, यो पहिला यो दुईवटा टर्म हेर्नु, केही कमन आउँदैन भने 1 कमन लिनु अनि के भन्छ यहाँ a माइनस b। अब यहाँ प्लस यहाँ पनि कमन हेर्नु के आउँदैछ, यहाँ हेर्नु कमन के आउँदैछ a कमन लियो भने यहाँ दुईवटा थियो, एउटा यहाँ बच्यो a माइनस यहाँ के बच्यो b। अब यहाँ दुवैमा कमन के आयो फेरि a माइनस b। अब a माइनस b कमन लियो भने यहाँ के बच्छ 1 प्लस a, यो नै हुन्छ आन्सर। अब 6 नम्बर क्वेसन के छ, यहाँ 2a स्क्वायर अनि प्लस 5a माइनस 6a माइनस 15। अब यहाँ दुवैमा कमन हेर्नु के आउँदैछ, यो दुवैमा कमन हेर्दाखेरि यहाँ हेर्नु a कमन आयो भने यहाँ के भन्छ 2a, यहाँ दुईवटा थियो भने 2a प्लस यहाँ 5 अनि फेरि यहाँ माइनसको माइनस। अब यहाँ हेर्नु दुवैमा कमन के आउँदैछ, हेर्नु दुवैमा यहाँ हेर्नु 3 2 जा 6 3 5 जा 15, के आयो यहाँ कमन भनेको 3 कमन लिएपछि यहाँ 3 2 जा 6 2a अनि यो माइनस भयो प्लस हुन्छ अनि फेरि यहाँ 3 5 जा 12 3 सेल 5। अब यहाँ हेर्नु फेरि यो दुईवटा सेम छ, हेर्नु यो दुईवटामा एउटा कमन लिनु, यो कमन आयो, दुवैमा कमन आयो, त्यसपछि के भन्छ यहाँ a माइनस 3, यो नै भयो आन्सर। हेर्नु ज नम्बरको क्वेसन। अब ज नम्बर क्वेसन यहाँ के रहेको छ भने यहाँ 2xa माइनस x स्क्वायर a अनि प्लस 2a माइनस ax। अब यहाँ हेर्नु दुवैमा कमन लिनु, दुवैमा कमन के आउँछ भने यहाँ xa, यहाँ पनि xa कमन आयो भने यहाँ के भन्छ 2 माइनस x, यहाँ दुईवटा थियो भने एउटा कमन एउटा बच्यो अनि प्लस फेरि यो दुवैमा कमन हेर्नु के आउँछ a कमन लियो 2 अनि यो प्लस माइनस x। अब यहाँ फेरि दुवैमा कमन, यो दुवै कमन आयो भने यहाँ के भन्छ 2 माइनस x अनि फेरि यहाँ xa प्लस a। अब फेरि यहाँ हेर्नु 2 माइनस x अनि फेरि यो दुवैमा कमन हेर्नु, अब दुवैमा कमन a आउँछ, यो कमन लियो भने के हुन्छ x प्लस 1। अब यहाँ हेर्नु फेरि यो a लाई अगाडिमा लेख्दैन अनि 2 माइनस x अनि फेरि x प्लस 1, यो नै भयो आन्सर। झमा क्वेसन के रहेको छ, यहाँ हेर्नु झ नम्बरको क्वेसन रहेको छ, यहाँ x स्क्वायर y अनि प्लस 4xy अनि माइनस xy स्क्वायर अनि माइनस 4y स्क्वायर। अब यहाँ फेरि दुवैमा कमन लिनु, दुईवटामा यो दुवैमा कमन के आउँछ भने यहाँ x अनि xy कमन लियो भने x प्लस यहाँ 4 अनि माइनस अब यो दुवैमा कमन हेर्नु, यहाँ y कमन आउँछ, y स्क्वायर छ, यहाँ पनि y स्क्वायर छ भने एकैचोटि y स्क्वायर कमन लिन्छु
वाई स्क्वायर कमन लियो भने एक्स अनि यो माइनस माइनस प्लस अनि 4 अब यो दुवैमा कमन एक्स प्लस 4 एक्स प्लस 4 के भयो कमन अनि के बच्यो यहाँ एक्स वाई माइनस वाई स्क्वायर अब फेरि यहाँ हेर्नु एक्स प्लस 4 अब फेरि यो दुवैमा कमन हेर्नु के आउँदैछ फेरि यहाँ वाई कमन आउँछ वाई कमन लियो भने एक्स माइनस यहाँ वाई बच्छ अब यहाँ हेर्नु फेरि अब यो वाईलाई अगाडिमा लेख्दिनु भने एक्स प्लस 4 अनि अब फेरि एक्स माइनस वाई यो नै भयो आन्सर। अब यहाँ नम्बर क्वेसन हेर्नु के रहेको छ यहाँ नम्बरमा क्वेसन रहेको छ यहाँ 3x अनि अरू छ फेरि 3x पछि यहाँ चाहिँ x प्लस वाई अनि फेरि प्लस 3y अनि फेरि x प्लस वाई। अब यहाँ हेर्नु पहिला हेर्नु दुवैमा फेरि यहाँ कमन आउँदैछ पहिला दुईवटा कमन लियो हेर्नु x प्लस वाई कमन लियो भने अब के बच्छ यहाँ 3x प्लस 3y बच्यो यो फेरि यहाँ हेर्नु एक्स प्लस वाई अनि अब फेरि यो दुवैमा कमन हेर्नु 3 कमन आउँछ 3 कमन लियो भने यहाँ एक्स प्लस वाई बच्यो अब के भयो यहाँ फेरि एक्स प्लस वाई दुईवटा छ त्यसैले यहाँ 3 जस्ता छ पहिला 3 लेखिदिनु अनि एक्स प्लस वाई भनेको एक्स प्लस वाई को होल स्क्वायर के भयो होल स्क्वायर यो नै भयो आन्सर। अब यहाँ हेर्नु टर्न नम्बर क्वेसन यहाँ रहेको छ 2x स्क्वायर अनि प्लस 3ax अनि प्लस 2ax प्लस 3a स्क्वायर अब यहाँ हेर्नु दुवैमा कमन हेर्नु के आउँदैछ यहाँ एक्स कमन लियो भने यहाँ दुईवटा एक्स लियो भने एउटा एक्स बच्यो 2x अनि प्लस यहाँ 3a अब फेरि यो कमन हेर्नु के आउँदैछ यहाँ ए कमन आउँछ ए कमन लियो भने के हुन्छ यहाँ 2x अनि प्लस अब यहाँ एउटा कमन आयो एउटा ए बच्यो भनेको 3 अनि ए अब फेरि यो दुईटा कमन आयो भने यो दुवैमा के भन्छ 3a अनि फेरि यहाँ x प्लस ए अब यो नै हुन्छ आन्सर। ल त साथीहरु आजको भिडियो यतिकै राखौ भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने साथीहरुलाई शेयर गर्नु र च्यानललाई सब्स्क्राइब गर्नु र अब बाँकी अभ्यासहरुको भिडियो म ल्याउने छु धन्यवाद।